त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। यस त्रिभुवन विश्वविद्यालय सेवा आयोग अन्तर्गत उपप्राध्यापक तयारी गरेर बस्नुभएका सर म्यामहरूलाई यस उपप्राध्यापकमा सोधिएका प्रश्नहरूको सेट मध्येबाट यसमा यो एडुअलजिन युट्युब च्यानल मार्फत सोधिएका प्रश्नहरूको उत्तरहरू लिएर आएको छु। यसमा चाहिँ हामीले यस भिडियोमा रहेर हामीले सोधिएका प्रश्नहरूको उत्तरहरू खोज्नेछौँ र उत्तर सँगसँगै यसको उत्तरमा हामीले क्वेसनको एन्सरको पनि एक्सप्लेनेसनले पनि समेटेका छौँ र यो पक्कै पनि तपाईँहरूको लागि फ्रुटफुल हुन्छ भन्ने सोचेका छौँ। यसमा चाहिँ हामीले 10 वटा क्वेसनहरूको एन्सर र त्यसको एक्सप्लेनेसन सहित फेरि 10 वटा क्वेसनहरू प्र्याक्टिसको लागि राखिएको छ। यसमा तपाईँहरूले प्र्याक्टिस गरेर फेरि अर्को भिडियो मार्फत त्यसको सोलुसनहरूमा पनि हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ र हामीले कलेक्सन गरिएको यो उपप्राध्यापक परीक्षा जुन प्रथम पत्रको प्रथम खण्ड जुन 50 मार्क्समा हामीलाई सोधिन्छ त्यसको उत्तरहरू हामीले समेट्ने छौँ। सोधिएका क्वेसनहरूको सोलुसन हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र अब सुरु गर्दै गर्दा हामीले यो उपप्राध्यापकको तयारीमा जुन प्रथम पत्रको प्रथम खण्डको सिलेबस कस्तो छ भन्ने कुरामा हामी तपाईँहरूलाई सिलेबसको बारेमा सरसर्ती अगाडि बढ्छौँ। अब यहाँ हेऱ्यौँ भने सिलेबसमा यो हाम्रो त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा खुल्ला प्रतियोगिताको उपप्राध्यापकको पहिलो खण्ड हेऱ्यौँ भने एप्टिट्युड टेस्ट जुन अभिक्षमता परीक्षण भन्छ। यसमा चाहिँ टिचिङ एप्टिट्युड भन्छ, जसले अङ्कभार चाहिँ 8 मार्क्स रहेको छ। यसको विस्तृतीकरण तपाईँहरूले हेर्नुहोला। सँगै अर्को टिचिङ हाम्रो कम्युनिकेसन एप्टिट्युड छ, जसको 4 मार्क्स छ। चारवटा प्रश्न सोधिन्छ, 4 अङ्कको सोधिनेछ। रिसर्च एप्टिट्युड, पब्लिकेसन, एथिक्स एन्ड डेटा इन्टरप्रिटेसन भन्ने छ। यसमा 10 मार्क्स 10वटा क्वेसन सोधिन्छ। अनि इन्फर्मेसन्स एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी, यसमा 8वटा क्वेसन 8 मार्क्सको सोधिनेछ। अनि पिपुल्स सोसाइटी एन्ड इन्भाइरोमेन्ट, यसमा 10वटा क्वेसन 10 मार्क्स। हायर एजुकेसन भनेर छ, यो 5वटा क्वेसन 5 मार्क्स। र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ऐन नियम साङ्गठनिक स्वरूप सम्बन्धी प्रश्नहरू 5 मार्क्समा गरेर जम्मा 50 मार्क्सको क्वेसन सोधिनेछ। 50वटा क्वेसन आउनेछन् र 50वटा क्वेसनमा 50 अङ्ककै हुनेछ। र यस अन्तर्गत रहेर सोधिएका प्रश्नहरू हालसम्म सोधिएका प्रश्नहरू हामीले सङ्कलन गरेका छौँ र सङ्कलन गरेका प्रश्नहरूको उत्तर पनि बिस्तारै हामीले प्रत्येक भिडियो मार्फत उत्तर दिँदै जानेछौँ। हामीले प्रश्नमा हामीलाई त्रिविमा सोधिएका प्रश्नको 10वटा क्वेसनको एन्सर हामीले प्रत्येक भिडियोमा राख्नेछौँ र 10वटा क्वेसन प्र्याक्टिस अन्तर्गत राख्नेछौँ। हेरौँ अब 10वटा क्वेसनको एन्सरतिर लागौँ। पहिलो क्वेसन सोधिएकै क्वेसनमा वाट इज द मेन पर्पज अफ रिसर्च भनेर क्वेसन सोधिएको थियो। यसमा अप्सनहरू दिएको थियो टु लोकेट द प्रब्लम, टु सेटिस्फाई द स्टेक होल्डर, टु जेनेरेट द न्यू नलेज र टु इङ्गेज इन रिसर्च भनेर जुन अप्सनहरू राखिएको थियो। र यसको राइट एन्सर हुन्छ टु जेनेरेट न्यू नलेज। हामीले एक्सप्लेनेसन पनि हेर्न सक्छौँ। एक्सप्लेनेसन तपाईँहरू आफै हेर्नुहोला, किनकि क्लियरली बुझिहाल्नुहुन्छ है। हामीले रिसर्च पर्पज भनेको टु जेनेरेट न्यू नलेज एन्ड हामीले बुझेका छौँ टु स्ट्रेन्थेन द एक्जिस्टिङ नलेज भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2, विच अफ द फलोइङ डज नट बिलोङ्स टु क्वालिटेटिभ रिसर्च एप्रोच भनेको छ। न्यारेटिभ रिसर्च, सर्वे रिसर्च, फेनोमेनोलोजिकल रिसर्च, ग्राउन्डेड थ्योरी रिसर्च,
र यसको एन्सर हुन्छ सर्वे रिसर्च। यसको एक्सप्लेनेसन यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। सर्वे रिसर्च इज टिपिकल्ली क्वान्टिटेटिभ रिसर्च एप्रोच भन्ने कुरा हामीले बुझेको हुनुपर्छ। क्वेसन नम्बर 3, एक्सप्लेनेटरी सिक्वेन्सियल रिसर्च डिजाइन इज रिलेटेड टु रिसर्च। कुन रिसर्च हो त भन्ने कुरामा चाहिँ मिक्स मेथड हो कि होइन, क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो कि मल्टिपल हो भन्ने कुरामा यसको राइट एन्सर हुन्छ मिक्स मेथड। किन त भन्दाखेरि यहाँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ द एक्सप्लेनेटरी सिक्वेन्सियल डिजाइन इज ए स्पेसिफिक टाइप्स अफ मिक्स मेथड रिसर्च वेयर क्वान्टिटेटिभ डेटा इज कलेक्टेड एन्ड एनालाइज फर्स्ट followed by qualitative data to help the explain or elaborate on the quantitative findings भन्छ। Question number 4, in research the main entity being studied is called research title, scope of research, unit of analysis, field of research। र यसको राइट एन्सर हो युनिट अफ एनालाइसिस। किन त भन्दा the unit of analysis is the major entity that is being analyzed in the study. It is the what or who that is being studied. अर्को question, do not harm is in research related to केसँग रिलेट छ भन्दा intellectual traditions, ethical principle, philosophical premises र theoretical orientation। यिनीहरू मध्येमा राइट एन्सर हो ethical principles। अब किन त भन्दा द प्रिन्सिपल डु नट हार्म अथवा नन मालफाइनेन्स इज अ फन्डामेन्टल इथिकल प्रिन्सिपल इन रिसर्च द्याट रिक्वायर्स द रिसर्चर्स टु मिनिमाइज पोटेन्सियल रिस्क एन्ड म्याक्सिमाइज पोटेन्सियल बेनिफिट टु पार्टिसिपेन्ट्स। क्वेसन नम्बर 6, वाट डज द एपिए स्ट्यान्ड फर इन रिसर्च। एपिए भने के त भन्दाखेरि हाम्रो अमेरिकन साइकोलोजिकल एसोसिएसन होइन, अल्फाबेट। अब हामीले बुझेको कुरा के छ भने एपिए फर्मेट भने तिनीहरू कमन कुरा नै हो जस्तो लाग्छ। किनभने हाम्रो त्रिभुवन युनिभर्सिटीमा हामीले थेसिसहरू गर्दै गर्दा एपिए फर्मेट नै हामीले फलो गर्छौँ। त्यो हुनाले एपिए भनेको के हो त भन्दा अमेरिकन साइकोलोजिकल एसोसिएसन हो है। यसको कुरा पनि तपाईँहरूले बुझ्नु भएकै छ। अब स्कोपस इज रिलेटेड टु डेटाबेस भने यो चाहिँ हाम्रो रिसर्च रिलेटेड हामीले जर्नल आर्टिकलहरू हेर्छौँ, पढ्छौँ, पब्लिस गर्छौँ भने पक्कै पनि यसमा पनि हामीले बुझेको हुनुपर्छ। स्कोपस भनेको के हो भन्ने कुरा साइन्टिफिक डेटाबेस हो कि सोसियल स्टडी हो कि पब्लिकेसन हो कि जर्नल हो भन्ने कुरा यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो एउटा पब्लिकेसन हो है। यसको बारेमा पनि यहाँ स्कोपस इज अ लार्ज अब्स्ट्र्याक्ट एन्ड साइटेसन्स डेटाबेस फर एकाडेमिक जर्नल आर्टिकल बुक एन्ड कन्फरेन्स प्रोसिडिङ मेकिङ इट की रिसोर्सेस फर पब्लिकेसन्स एन्ड रिसर्च लिटरेचर भनेको छ। अब यो तपाईँहरूलाई हेल्पफुल होस् भनेर नै हामीले एक्सप्लेनेसन पनि राखेको हो। एक्सप्लेनेसन पनि हेर्नुभयो भने अझ क्लियरिटी हुन्छ। अ सिस्टमेटिक प्रोसेस अफ नेभिगेटिङ रिसर्च इज कल्ड, के भन्छ त यसलाई चाहिँ के हो त सिस्टमेटिक प्रोसेस अफ नेभिगेटिङ द्याट इज द मेथड हो कि एन्ड डिजाइन हो कि मेथोलोजी हो कि टेक्निक हो। अब यहाँ दिएको अप्सनहरूमा सबभन्दा सुटेबल अप्सन भनेको कुन हो त भन्दा मेथोलोजी पक्कै पनि होइन। मेथोलोजी रिफर्स टु द सिस्टमेटिक स्टडी अफ मेथड युज इन अ पार्टिकुलर फिल्ड प्रोभाइडिङ द theoretical framework and principle underlining the choice of method for this project भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। Question number 9, what does not need to included as essential components of dissertations। कुन कम्पोनेन्ट्सहरू आवश्यक छैन डिसर्टेसनको लागि भन्ने कुरा यहाँ हेर्नुभयो भने पक्कै पनि हामीहरू डिसर्टेसन गर्दै गर्दा हामीले यो बुझेको हुनुपर्छ। स्टेटमेन्ट अफ प्रब्लम, cost of conducting research, research methodology, research findings and discussion। अब यो मध्येमा चाहिँ के हो त भन्दा cost of conducting research भन्ने, अब while research cost are important for planning and findings, the actual budget and cost analysis is not the typically essential components of final written dissertations documents itself, unlike the problem statement, methodology and findings भन्ने कुरा हामी बुझेको हुनुपर्छ। र
अन्तिम क्वेसन, what is the process of assessing and extracting the information from the body of data called, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त एक्सट्र्याक्टिङ होइन, अथवा प्रोसेस अफ एसेसिङ एन्ड एक्सट्र्याक्टिङ इन्फर्मेसन भनेको डेटा रिट्राइभ हो कि ट्राभल हो कि डेटा प्रोसेसिङ हो कि डेटा एनालाइसिस हो कि डेटा ट्राङ्गुलेसन हो भन्ने कुरामा पक्कै पनि होइन, प्रोसेस अफ एक्सेसिङ एन्ड एक्सट्र्याक्टिङ इन्फर्मेसन भनेको डेटा रिट्राइभ नै हो। अब यसको पनि एक्सप्लेनेसन, डेटा रिट्राइभल इज द प्रोसेस अफ आइडेन्टिफाइङ एन्ड एक्सट्र्याक्टिङ द स्पेसिफिक इन्फर्मेसन फ्रम द डेटा सेट or database, and data analysis involve interpreting the extracted data भन्छ। र हामीले 10 वटा क्वेसनको एन्सरहरू लिइसक्यौँ। यो पनि हाम्रो त्रिवी को एक्जाममा सोधिएको प्रश्नबाट हामीले उत्तरहरू लिएको हो। अब हामीले सिरिज अफ भिडियोज हाम्रो यो एडुअल जेन युट्युब च्यानल मार्फत तपाईहरुलाई हामीले सोधिएका प्रश्नहरूको सिरिज लिनेछौँ, 10 वटा क्वेसनको एन्सर त्यसको एक्सप्लेनेसन सहित। र अब नेक्स्ट भिडियोमा हामीले त प्र्याक्टिसमा राखिएको क्वेसनको पनि एन्सरहरू खोज्नेछौँ र तपाईहरुलाई उपलब्ध गराउनेछौँ। पक्कै पनि यहाँ सोधिएका क्वेसनहरू हेर्नुहोला र यसको एन्सरहरू तपाईहरुले आफूले खोजेर राख्नुहोला। यो तपाईहरुलाई हेल्पफुल होस् भनेर यो भिडियो बनाएको हो। यहाँ सोधिएका क्वेसनहरू सबै समेट्नेछौँ। हामीले क्वेसन सोध्दै गर्दाखेरि तपाईहरुले हेरिराख्नु भएको छ। क्वेसन कहिले इङ्ग्लिस मिडियममा पनि सोध्छ, कहिले नेपाली मिडियममा पनि सोध्छ र यो सबै दुवै किसिमको क्वेसनहरू हामीले यो भिडियो मार्फत तपाईहरुले राख्नेछौँ। अब प्र्याक्टिस क्वेसनमा मोडल इज द इक्जाम्पल अफ भनेर चाहिँ यहाँ अप्सन दिएको छ। यो अप्सनहरूमध्ये कुन पर्छ? अनि अर्को सेकेन्ड क्वेसन प्र्याक्टिसको लागि, व्हिच अफ द फलोइङ इज नट डिजिटल लर्निङ टुल्स, है यहाँनिर तपाईँले कुन पर्छ त्यो पनि तपाईँले आइडेन्टिफाई गर्नुहोला। अर्को भिडियोमा यसको सोलुसन लिएर आउने नै छौँ। साइबर सेक्युरिटी इज द इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी इन्क्लुड्स, कुन हो? यो पनि तपाईँहरूले एन्सर ल्याउनुहोला। अनि युज अफ अनलाइन पोडकास्ट एन्ड ब्लगिङ इन हायर एजुकेसन प्राइमरीली सर्भ एज, के हुन सक्छ? यो कुरा पनि लिनुहोला। नेटिक्युट रिफर्स टु के हो? यो पनि तपाईहरुले एन्सर खोजेर आउनुहोला। अनि अर्को क्वेसन छ, व्हिच आइसिटी एप्लिकेसन इफेक्टिभली इम्प्रुभ द कोलाबोरेटिभ लर्निङ? अर्को नेक्स्ट 7 नम्बरमा, अ सेफ अनलाइन लर्निङ इन्भाइरोमेन्ट रिक्वायर्स, के हुन सक्छ? यो हाम्रो 4 वटा अप्सन मध्ये which one is not a positive aspect of ICT in education? मध्ये कुन हुन्छ? According to the National Census 2078, how many mother tongue are spoken in Nepal? भनेको छ, यो कुन हुन्छ? र क्वेसन नम्बर 10 ले हामीले as per the article of 284 of the Constitutions of Nepal, which body has been entrusted with the responsibility for making the recommendations for appointment of Chief Justice, Chief and officials of the Constitution body भनेको छ। अब कसले हो? यिनीहरू 4 वटा अप्सन मध्ये तपाईले लिएर आउनुहोला। यो मैले प्र्याक्टिसको लागि 10 वटा क्वेसन यहाँ राखेँ। यसमध्येमा कुन एन्सर हुन्छ तपाईले यसको एन्सरहरू कमेन्टमा पनि राख्न सक्नुहुनेछ र अर्को भिडियोमा यो 10 वटा क्वेसनको एन्सर सहित हामी यो अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा माग्छु। थ्याङ्क यू सो मच सुनिदिनुभएकोमा। अब तपाईहरुले एडुअल जेन युट्युब च्यानललाई लाइक गर्नुभयो, सब्स्क्राइब गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो भने पक्कै पनि अब यहाँ सब्स्क्राइब गर्दै गर्दा तपाईको नयाँ अपडेट भएको भिडियोहरू पनि तपाईको नोटिफिकेसन आउनेछ र त्यसको सोलुसन तपाईले हेर्नले सहयोग पनि हुनेछ। यति भन्दै म बसन्त प्रसाद बोहरा यहाँबाट बिदा माग्छु। नमस्ते।